हेलो फ्रेन्ड्स, तपाईहरुलाई एबीके क्लासेसमा हार्दिक स्वागत छ। र आज हामी च्याप्टर नम्बर 28 अडिट रिपोर्ट भन्ने च्याप्टर पढ्न गइरहेका छौं। र यो च्याप्टर पढ्नुभन्दा अगाडि कृपया तपाईहरुले एबीके क्लासेसलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै यदि तपाईहरुले सब्स्क्राइब गरिसक्नु भएको छ भने यस भित्र रहेका भिडियोजहरुलाई लाइक र शेयर गर्न नभुल्नुहोला। अब हामी च्याप्टर नम्बर 28 अडिट रिपोर्ट पढ्न गइरहेका छौं। अब सुरु गरौं हाम्रो यो च्याप्टर। थ्यांक यू। अब हामी हेरौं अडिट रिपोर्ट भनेको के हो भनेर यसको सानो कन्सेप्ट बुझौं। अडिट रिपोर्ट भनेको एउटा डकुमेन्ट हो रे, एउटा रिपोर्ट जस्तो हो रे, जुन चाहिँ अडिटरले इस्यु गर्छ रे आफ्टर कम्प्लिसन अफ इच अडिट अथवा आफ्टर द इन्ड अफ इच अडिट। सबै अडिट गरिसकेपछि हरेक अडिटको पछि एउटा डकुमेन्ट अथवा रिपोर्ट इस्यु गर्छ, त्यसलाई चाहिँ अडिट रिपोर्ट भनेर भनिन्छ। यसलाई चाहिँ इम्पोर्टेन्ट डकुमेन्ट इन विच एन अडिटर सेट फर द स्कोप एन्ड नेचर अफ अडिट एन्ड अल्सो गिभ्स हिज इम्पार्शियल ओपिनियन रिगार्डिङ क्लाइन्ट्स बिजनेस। एउटा अडिटरले अडिट गरिसकेपछि उसले अडिट गरेको क्लाइन्टको बिजनेस कस्तो छ त भनेर उसले इम्पार्शियल ओपिनियन दिन्छ। इम्पार्शियल ओपिनियन भन्नाले के हो त भन्दाखेरि कसैको दबावमा नपरिकन, कसैलाई पार्शियालिटी नगरिकन, कसैको साइड नलिकन गरिने डिसिजनलाई चाहिँ इम्पार्शियल ओपिनियन भनेर भनिन्छ। त्यस्तै गरेर इट इज अ रिटर्न ओपिनियन अफ अडिटर रिगार्डिङ एन इन्टिटीज फाइनेन्शियल पोजिसन एन्ड अपरेटिङ रिजल्ट। यो चाहिँ के हो रे त भन्दाखेरि एउटा रिटर्न ओपिनियन हो रे, अडिटरले दिने रिटर्न ओपिनियन हो रिगार्डिङ द फाइनेन्शियल पोजिसन, हैन, उसको क्लाइन्टको फाइनेन्शियल पोजिसनको बारेमा, क्लाइन्ट्स बिजनेसको फाइनेन्शियल पोजिसन र उसको अपरेटिङ अथवा अपरेशन्सको बारेमा दिने एउटा रिटर्न ओपिनियन हो भनेर भन्छ। त्यस्तै गरेर अडिट रिपोर्ट प्रोभाइड्स एस्युरेन्स टु वाइड रेन्ज अफ युजर्स सच एज इन्डिभिजुअल, ग्रुप अफ पर्सन, कम्पनीज, क्रिएटर्स, गभर्मेन्ट एक्सेट्रा। भन्नाले यो अडिट रिपोर्ट युज गर्ने चाहिँ धेरैजना हुन्छन् अथवा यसलाई यसको रिपोर्ट हेर्ने अथवा यो अडिटको रिजल्ट हेर्ने अथवा त्यससँग प्रत्यक्ष सम्बन्ध राख्ने धेरै मान्छेहरू हुन्छन्। तिनीहरूलाई स्टेक होल्डर भनेर भन्छन्। केही विशेष स्टेक होल्डरहरू जसलाई चाहिँ यो अडिट रिपोर्ट एकदमै आवश्यकता पर्छ, तिनीहरू चाहिँ इन्डिभिजुअलहरू चाहिँ को हो त भन्दाखेरि इन्डिभिजुअल, ग्रुप अफ पर्सन, कम्पनीज, गभर्मेन्ट, क्रिएटर्स, हैन, विभिन्न खाले मान्छेहरूलाई चाहिँ यो अडिट रिपोर्टको एकदम आवश्यकता हुन्छ अडिटरले गरेको अडिट रिपोर्टको। मेनली अडिट रिपोर्टको चाहिँ 3टा पार्टहरू हुन्छ रे, 3 पार्ट्स अफ एन अडिट रिपोर्ट। पहिलो पार्टमा के पर्छ त भन्दाखेरि यो अडिट रिपोर्टमा चाहिँ के हुन्छ त भन्दाखेरि रेस्पोन्सिबिलिटी अफ अन अडिटर र डाइरेक्टरहरूको बारेमा लेखिएको हुन्छ अडिट रिपोर्टमा। अडिटरले आफ्नो अडिटमा अडिट गर्दाखेरि के गर्ने त भनेर रेस्पोन्सिबिलिटी, हैन, उसको बारेमा लेखिएको हुन्छ। अडिटरको मात्र नभएर डाइरेक्टर्सहरूको बारेमा पनि लेखिएको हुन्छ। त्यस्तै गरेर दोस्रो पार्टमा चाहिँ के लेखिएको हुन्छ त भन्दाखेरि युज अफ ग्याप, जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपलको बारेमा लेखिएको हुन्छ। कसरी एकाउन्टिङ गर्ने, कसरी अडिटिङ गर्ने, अडिटिङमा कस्ता कस्ता स्ट्यान्डर्ड प्र्याक्टिसहरू मेन्टेन गर्ने, फलो गर्ने भनेर चाहिँ लेखिएको हुन्छ। त्यस्तै गरेर थर्डमा चाहिँ स्टेटिङ द अडिटर्स ओपिनियन। अब उसले अडिटरले अडिट गर्छ, अडिट गरेपछि सबै फाइनेन्शियल स्टेटमेन्टहरू, डाटाज, डकुमेन्ट्सहरू भेरिफाई गर्ने कामहरू गर्छ। त्यसबाट केही कमी कमजोरीहरू छ भने इरर्स एन्ड फ्रडहरू निकाल्छ। त्यसपछि उसले के गर्छ त भन्दाखेरि अडिटरले आफ्नो अडिट रिपोर्टमा आफ्नो ओपिनियन लेख्छ, यो हुनुपर्ने, यसो भएछ, यस्तो यस्तो ठाउँमा गल्ती भएछ, यो ठाउँमा सच्याउनु पर्ने छ, सुधार गर्नुपर्ने ठाउँहरू यस्ता यस्ता छन् भनेर चाहिँ उसले आफ्नो ओपिनियनहरू दिन्छ। यसरी हाम्रो अडिट रिपोर्टमा यी 3टा पार्टहरू हुँदो रहेछन्। अब हामी हेरौं निड एन्ड इम्पोर्टेन्स अफ अडिट रिपोर्टको बारेमा पढौं। अब यसको निड, आवश्यकता र यसको महत्त्वपूर्ण पक्ष के छ त अडिट रिपोर्टको भनेर बुझौं। अब अडिट रिपोर्टले चाहिँ के गर्छ त भन्दाखेरि फ्याक्टफुल इन्फर्मेसन दिन्छ रे। यसले चाहिँ फ्याक्ट मात्र कुरा गर्छ, जे हो त्यो हो, हैन, जे हो त्यही नै बोल्छ। यसले फ्याक्टफुल इन्फर्मेसन दिन्छ भनेर हामी बुझ्छौं। अडिट रिपोर्टले जहिले पनि जे देखेको छ त्यही नै बोल्छ। त्यस्तै गरेर समरी, यसले चाहिँ ओभरअल अर्गनाइजेसनको एकाउन्टिङ स्टेटमेन्टहरूलाई पढेर अथवा बुझेर चाहिँ यसले के गर्छ त भन्दाखेरि समरी रिपोर्ट दिँदो रहेछ। अथवा यसले चाहिँ यसको निचोड कुरा के हो त भनेर चाहिँ यसले समरी दिँदो रहेछ अडिट रिपोर्टले। त्यस्तै गरेर अडिट रिपोर्टले चाहिँ एउटा डिसिजन मेकिङको रूपमा पनि काम गर्दो रहेछ। अथवा अडिट रिपोर्टलाई नै हेरेर म्यानेजमेन्टहरूले विभिन्न खाले ठुलो ठुलो डिसिजनहरू पनि गर्दो रहेछन् अर्गनाइजेसनमा। के कस्ता खाले ठाउँमा कमी कमजोरी छ, के कस्तो एरियाजमा कमी कमजोरी छ, हैन, कस्ता स्टाफहरूले के कस्ता इरर्स र फ्रडहरू गरे, त्यो आधारमा चाहिँ ठुल्ठुला एचआर रिलेटेड डिसिजनहरू, अपरेशन्स रिलेटेड डिसिजनहरू लिने कामहरू पनि हुँदो रहेछ, जसले गर्दाखेरि ओभरअल अर्गनाइजेसनलाई नै एफेक्ट गर्ने काम पनि अडिट रिपोर्टको एउटा रिपोर्टले पनि गर्दो रहेछ। त्यस्तै गरेर प्रिस्टेज भनेर भन्छ।
प्रिस्टेज भनेको चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ फाइनेन्शियल स्टेटमेन्टको क्रेडिबिलिटीको बारेमा पनि कुरा गर्दो रहेछ। कस्तो खालको कतिसम्मको हामीले विश्वास गर्न सक्ने फाइनेन्शियल स्टेटमेन्ट बनाउँछ त भनेर चाहिँ हाम्रो अडिट रिपोर्टले चाहिँ त्यसको बारेमा पनि बोल्दो रहेछ। बेसिस अफ ट्याक्स एसेसमेन्ट, यो अडिट रिपोर्टकै भरोसामा चाहिँ हामीले के गर्न मिल्छ त भन्दाखेरि ट्याक्स एसेसमेन्ट पनि गर्न सकिन्छ। किन भन्दाखेरि यो फाइनेन्शियल स्टेटमेन्ट कतिसम्मको ट्रु एन्ड फेयर छ भनेर हामीलाई अडिट रिपोर्टले भन्छ। त्यही आधारमा चाहिँ हामीले ट्याक्स एसेसमेन्ट पनि गर्न सक्छौँ। हामीले यो वर्षमा चाहिँ यतिसम्म ट्याक्स तिर्न पर्ने हुनसक्छ भनेर यसरी ट्याक्स एसेसमेन्ट पनि गर्नको लागि यसले हेल्प गर्दो रहेछ। त्यस्तै गरेर अडिट रिपोर्टले भेरियस खाले सजेसन्सहरू पनि प्रोभाइड गर्ने काम गर्छ। त्यसले गर्दाखेरि अडिट रिपोर्टको इम्पोर्टेन्स र निड्स चाहिँ एकदमै धेरै छ भन्ने हामीले यस प्रकारले बुझ्न सक्छौँ। त्यसै गरेर हामीले अब रिक्विजिट्स अफ गुड अडिट रिपोर्ट, एउटा राम्रो अडिट रिपोर्टमा के खाले कुराहरू हुनुपर्ने संलग्न हुनुपर्छ त भनेर हामी बुझौँ अथवा जानौँ। त्यसको लागि चाहिँ हामीले हेरौँ पहिलो नम्बरमा बेस्ड अन फ्याक्टफुल इन्फर्मेसन। हामीले जहिले पनि भन्ठान्छौँ कि अडिट रिपोर्ट भनेको चाहिँ जहिले पनि फ्याक्टफुल इन्फर्मेसन हुन्छ, यसले चाहिँ जहिले पनि सत्य कुरा बोल्छ भनेर हामी भन्छौँ। त्यसैले यसलाई चाहिँ जहिले पनि बेस्ड अन फ्याक्टफुल इन्फर्मेसन भनेर हामी बुझ्छौँ। त्यस्तै गरेर सेकेन्ड नम्बरमा इफेक्टिभ प्रेजेन्टेसन। अडिट रिपोर्ट राम्रो हुनको लागि चाहिँ के हुनुपर्छ त भन्दाखेरि इफेक्टिभ प्रेजेन्टेसन हुनुपर्छ। हेर्दाखेरि नै पहिलो लाइन पढ्दाखेरि नै पढौँ लाग्ने अथवा यस्तो खाले यसरी प्रेजेन्टेसन गर्नुपर्छ कि जसले गर्दाखेरि चाहिँ जसलाई पनि पढ्न मन लागोस्, त्यो स्टेक होल्डरहरूलाई चाहिँ के होस् त भन्दाखेरि पढौँ लागोस् अथवा अझ केही नयाँ कुरा बुझिन्छ कि जानिन्छ कि भनेर पढौँ जस्तो लागोस्, त्यसरी प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। अनि जसले गर्दाखेरि सबैले बुझोस्। त्यस्तै गरेर अनेस्ट डिस्क्लोजर अफ डिस्क्रिपेन्सिज इन द इन्टरनल कन्ट्रोल। अनेस्ट रूपमा चाहिँ डिस्क्लोज गरिदिनुपर्छ। यदि कुनै कमी कमजोरी छ भने इन्टरनल कन्ट्रोलमा अनेस्ट रूपमा चाहिँ अडिटरले चाहिँ आफूले जे देखेको त्यही कुरा भनिदिनुपर्छ। कुनै कुरा पनि लुकाइ छिपाइ गर्नु हुँदैन। आफ्नो अडिट रिपोर्ट लेख्दाखेरि कसैको बहकावामा आउनु भएन। अडिटर अडिट रिपोर्ट लेख्दाखेरि आफूले जे देखेको छ अनेस्ट डिस्क्लोजर गरिदिनु पर्यो। त्यस्तै गरेर फोर्थ नम्बरमा इम्पार्सियल एप्रोच। इम्पार्सियल भन्ने बित्तिकै कसैको साइड लिनु भएन अथवा कसैको पक्षधर हुनु भएन। निष्पक्ष रूपमा चाहिँ के गर्नु पर्यो त अडिट रिपोर्ट लेख्नु पर्यो। जसरी हाम्रो लयरहरू निष्पक्ष रूपमा कानुन सम्बन्धी सेवाहरू दिँदै आउँछन् हैन, अथवा लयरहरूले चाहिँ निष्पक्ष रूपमा उनीहरूले बहस गर्छ भनेर हामीले बुझ्छौँ। त्यसै गरेर अडिटरले पनि के गर्नु पर्यो त एक प्रकारको यो पनि फाइनेन्शियल लयर जस्तै हुन्। उनीहरूले पनि जे देखेको छन् त्यसलाई चाहिँ निष्पक्ष रूपमा लेखिदिनु पर्यो। जे देखेको त्यही लेखिदिनु पर्यो। कसैको पक्षधर भएर मेरो यो अडिट रिपोर्टले यसलाई हानि पुर्याउला कि भन्ने हिसाबले त्यसरी सोचेर लेख्नु भएन। त्यसैले इम्पार्सियल एप्रोच भनेर भन्छ। फिफ्थ नम्बरमा ब्यालेन्स क्रिटिसिजम एन्ड लोजिकल सजेसन। होइन, अडिटर भनेको एउटा बौद्धिक मान्छे हो र उसले दिएको डिसिजनहरू चाहिँ जहिले पनि शिरोधार्य सर्वोपरि हुने भएर उसले चाहिँ के गर्नु पर्छ भन्दाखेरि क्रिटिसाइज गर्दाखेरि पनि एउटै कुरालाई धेरै एकदम वर्स्ट रूपमा क्रिटिसाइज पनि गर्नु भएन। त्यसलाई ब्यालेन्स रूपमा क्रिटिसाइज गर्नु पर्यो। क्रिटिसाइज मात्र गरेर भएन, त्यसको लागि केही यसलाई कसरी सुधार्न सकिन्छ त सुधारात्मक पक्षहरूको पनि विश्लेषण गरेर उसले अडिट रिपोर्टमा लेखिदिनु पर्यो। त्यसैले लोजिकल सजेसन। अब तपाईहरूले जुन यस्तो कुराहरू बिगार्नु भएको छ त्यसलाई कसरी चाहिँ सच्याउने त भनेर चाहिँ त्यसको लागि लोजिकल सजेसन पनि दिनु पर्यो भनेर भन्छ। त्यस्तै गरेर क्लियर ल्याङ्ग्वेज युज गर्नु पर्यो। अडिटरले आफ्नो अडिट रिपोर्टमा चाहिँ बुझ्ने गरी सबैले बुझ्ने गरी ल्याङ्ग्वेज लेखिदिनु पर्यो। एकदमै टेक्निकल ल्याङ्ग्वेज लेखिदिएर पनि लेम्यानले नबुझ्न सक्छ हैन। त्यसले गर्दा सिम्पल ल्याङ्ग्वेज लेखेर सबैले बुझ्ने गरेर क्लियर ल्याङ्ग्वेज लेखिदिनु पर्यो। प्रिसाइज, ब्रिफ एन्ड कम्प्लिट हैन। अडिट रिपोर्ट जहिले पनि कम्प्लिट हुनुपर्छ, एकदम ब्रिफ हुनुपर्छ। ब्रिफ छोटो हुँदै पनि कम्प्लिट इन्फर्मेसन दिनु पर्यो। प्रिसाइज सबै बुझ्ने खाले हुनु पर्यो भनेर भन्छ। यसरी हामीले यो स्लाइडमा निड एन्ड इम्पोर्टेन्स अफ अडिट रिपोर्ट र रिक्विजिट्स अफ गुड अडिट रिपोर्टको बारेमा बुझ्यौं। अब हामी हेरौँ एउटा अडिट रिपोर्टमा के हुनुपर्छ त, के कन्टेन्टहरू आवश्यक छ त अडिट रिपोर्टको लागि भनेर हेरौँ। सबभन्दा पहिला अडिट रिपोर्ट लेख्ने भन्ने बित्तिकै टाइटल चाहियो। के को बारेमा अडिट गर्न लागेको हो त अथवा अडिट कस्तो अडिट हो यो भनेर त्यसको लागि टाइटल लेख्नुपर्ने हुन्छ हैन। अडिटर्स रिपोर्टमा चाहिँ के हुन्छ त भन्दाखेरि कस्तो प्रकारको अडिट हो यो, स्ट्याट्युटरी अडिट हो कि इन्टरनल अडिट हो कि हैन, सबै प्रकारको यो ड्राफ्ट अडिट हो कि कस्तो प्रकारको अडिट गरिरहेको हो, अथवा के सम्बन्धी कुन डिपार्टमेन्ट सम्बन्धी अडिट गरिरहेको हो, अथवा ओभरअल अर्गनाइजेसन सम्बन्धी अडिट गरिरहेको हो, त्यसको बारेमा विस्तृत रूपमा टाइटल चाहिँ एकदम स्पष्ट लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर एड्रेसी भनेर भन्छ। कसको भन्नाले कसले भन्न लागेको त भन्नाले हैन, कसले को कस्ता मान्छेहरूले गर्दाखेरि चाहिँ अडिट गर्न लागेको हो हैन, कसलाई अडिट चाहिएको थियो हैन, त्यसलाई चाहिँ एड्रेस गर्नु पर्यो। म्यानेजमेन्टको लागि हो कि बीओडी को लागि हो कि अथवा कुनै अथोरिटीको लागि गभर्नमेन्ट अथोरिटीले भनेको भएर अडिट गर्न लागेको हो कि हैन, त्यसको कसले एपोइन्ट गरे हो त अडिटरलाई हो, त्यसको बारेमा चाहिँ
एड्रेस गर्नुपर्ने हुन्छ सेकेन्ड नम्बरमा टाइटल पछिको एड्रेसीमा। त्यस्तै गरेर थर्डमा इन्ट्रोडक्टरी अर ओपिनियन प्याराग्राफ, ओपनिङ प्याराग्राफ भनेर भन्छ। इन्ट्रोडक्टरी प्याराग्राफमा चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ कसको फाइनेन्सियल स्टेटमेन्ट र के कस्ता फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ हामीले अडिट गर्न लागेको हो, त्यस्तै गरेर कस्तो कस्तो फाइनेन्सियल स्टेटमेन्ट अडिट गर्न लागेको हो त्यसको बारेमा ब्रिफ लेखिदिनु पर्यो। त्यस्तै गरेर ती फाइनेन्सियल स्टेटमेन्टको बारेमा त्यसमा भित्र भएका कन्टेन्टहरूको बारेमा अलिअलि लेखिदिनु पर्यो। त्यस्तै गरेर एकाउन्टिङ पोलिसीहरू कस्तो कस्तो अप्नाइरहेको छ होइन, त्यस्तै गरेर डेप्रिसिएसनहरूको बेसिसहरू के कस्तो अप्नाइरहेको छ त्यो अर्गनाइजेसनले, र के कस्तो अडिट पिरियड चाहिँ कुन कुन हो, कहाँ कहिलेदेखि कहिलेसम्मको अडिट गर्न लागेको हो होइन, कहिलेदेखि कहिलेसम्म यो अडिट चल्यो, यसको बारेमा सबै खाली विस्तृत कुराहरू चाहिँ इन्ट्रोडक्टरी अर ओपनिङ प्याराग्राफमा लेख्नुपर्ने हुन्छ होइन। कुन डिपार्टमेन्टको कहिलेदेखि कहिलेसम्म गर्न लागेको, के कस्तो एकाउन्टिङ डाटाहरू अथवा के कस्ता एकाउन्टिङ लज एन्ड रुल्सहरूमा आधारित भएर अडिटिङ गर्न लागेको भनेर सबै कुराहरू चाहिँ थर्ड नम्बरमा लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर फोर्थ नम्बरमा म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी फर द फाइनेन्सियल स्टेटमेन्ट। म्यानेजमेन्टको फाइनेन्सियल स्टेटमेन्टमाथिको के रेस्पोन्सिबिलिटी छ त होइन भनेर चाहिँ उसले चाहिँ फोर्थ नम्बरमा लेख्नुपर्ने हुन्छ। म्यानेजमेन्टले यस्तो यस्तो गर्नुपर्छ, अथवा म्यानेजमेन्टले यस्ता यस्ता प्लानिङ एन्डहरू बनाउनुपर्छ, अथवा यस्तो यस्तो उसले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि यस्ता यस्ता प्रेजेन्टेसन फ्रेमवर्कहरू यस्तो यस्तो बनाउनुपर्छ होइन। त्यस्तै गरेर फाइनेन्सियल रिपोर्टिङ गर्दाखेरि चाहिँ एप्लिकेबल लज एन्ड रुल्सको आधारमा रहेर चाहिँ उसले चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू प्रिपेयर गर्नुपर्छ र यसलाई एकदम फेयर एन्ड फ्याक्चुअल भ्यूबाट प्रेजेन्ट गर्नुपर्छ भनेर चाहिँ म्यानेजमेन्टले गर्नुपर्ने रेस्पोन्सिबिलिटीहरूको बारेमा फोर्थ नम्बरमा लेखिन्छ। त्यस्तै गरेर फिफ्थ नम्बरमा अडिटर्स रेस्पोन्सिबिलिटी। अब अडिटरले चाहिँ के गर्ने हो त अडिट गर्दाखेरि भन्दाखेरि अडिटरले चाहिँ अब के गर्छ त चाहिने रुल्स एन्ड रेगुलेसन्सहरू फलो गर्छ। त्यस्तै गरेर स्ट्यान्डर्ड्स अफ अडिटिङ को मातहतमा रहेर उसले अडिट गर्छ। त्यस्तै गरेर ग्यापहरू फलो गरेछ कि छैन भनेर हेर्छ। त्यस्तै गरेर कम्पनी एक्टहरू फलो गरेछ कि छैन भनेर हेर्छ होइन। यो रुल्स एन्ड रेगुलेसन टोटल्ली फलो गर्छ अडिटरले, त्यो फलो गर्नुपर्छ भनेर चाहिँ यस्ता यस्ता फलाना फलाना रुल्स एन्ड रेगुलेसनहरू फलो गर्नुपर्छ। त्यस्तै गरेर कसैको बहकावामा पर्नु हुँदैन होइन, एकदमै फ्याक्चुअल एन्ड फेयर भ्यू दिनुपर्छ, मिसएप्रोप्रिएसन हुनु भएन होइन। त्यस्तै गरेर चाहिँ मेटेरियल मिसस्टेटमेन्ट गर्नु भएन, कुनै पनि खाली कुरा चाहिँ देख्दा देख्दै पनि नदेखा जस्तो गर्नु भएन भनेर चाहिँ अडिटरको रेस्पोन्सिबिलिटीको बारेमा पनि यसले क्लियर गर्छ। त्यस्तै गरेर 6 नम्बरमा अडिटर्स ओपिनियन। अब उसले अडिटरले अडिट गर्छ, सबै डकुमेन्टहरू हेर्छ, थरोली स्टडी गर्छ, त्यसपछि उसले आफ्नो ओपिनियन दिन्छ। अडिटरले ओपिनियन दिने भनेको मौखिक रूपमा भन्दा पनि लिखित रूपमा अडिट रिपोर्टमा उसले चाहिँ अडिटर्स ओपिनियन दिन्छ। उसले देखेका कुराहरू सबै खरखर्ती लेख्छ, उसले फेयर एन्ड ट्रु भ्यूबाट चाहिँ उसले चाहिँ के गर्छ त आफ्नो अडिटर्स ओपिनियन दिन्छ। त्यस्तै गरेर अदर रिपोर्टिङ रेस्पोन्सिबिलिटिज भन्छ 7th नम्बरमा। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि म्यानेजमेन्ट बाहेकका अरू रिपोर्टिङ रेस्पोन्सिबिलिटीहरू को हो त, अरू कसलाई रिपोर्टिङ गर्नुपर्छ, स्टेक होल्डरहरू हुन सक्छन्, गभर्मेन्ट हुन सक्छ, ती सबै कुराहरू होइन। र त्यस्तै गरेर फाइनेन्सियल स्टेटमेन्टको बारेमा उसले अडिट गरिरहेछ भने त्यसबाहेकका अरू अन्य त्योसँगै जोडिएर आउने बाँधिएर आउने अरू कुराको पनि उसले अडिट गरेछ भने त्यसको बारेमा उसले चाहिँ 7th नम्बरमा पोइन्टमा लेख्छ होइन। अथवा कम्प्लाई रुल्स एन्ड रेगुलेसनसँग कम्प्लाई भयो कि भएन, के कस्ता रुल्सहरू यसले मिच्यो कि होइन, अथवा के कस्ता रुलहरू यसले कम्प्लाई गरेन, अथवा के कस्ता रुलहरू फलो गरेन भनेर चाहिँ उसले अदर रिपोर्टिङ रेस्पोन्सिबिलिटिजमा यसको बारेमा लेख्छ। यतिसम्म 7th नम्बरसम्म भइसकेपछि उसको सबै कामहरू अब कम्प्लिट हुन्छ। त्यसपछि उसले के गर्छ त आफ्नो अडिट रिपोर्टमा फाइनल्ली सिग्नेचर गर्छ, सिग्नेचर अफ अडिटर। अडिटरले चाहिँ आफूले गरेको अडिट रिपोर्टमा सिग्नेचर गर्छ, साइन गर्छ, त्यसपछि त्यसमा डेट लेख्छ, डेट अफ अडिटर्स रिपोर्ट, कुन दिन उसले अडिट गरेको हो र कुन दिन चाहिँ उसले अडिट रिपोर्ट चाहिँ तयार पारेर सिद्ध्यायो त्यो दिनको डेट चाहिँ लेख्छ उसले, म्यानेजमेन्टलाई ह्यान्डओभर गरेको डेट। त्यस्तै गरेर अडिटर्स एड्रेस, उसले आफ्नो एड्रेस पनि क्लियरली लेख्नुपर्छ, कुन फर्मको हो त ऊ होइन, कुन फर्मबाट चाहिँ उसले अडिट गर्न लागेको, कुन सीए फर्मको नाम होस् अथवा उसको पर्सनल एड्रेस होस्, रेसिडेन्सियल एड्रेस, त्यो बारेमा अफिसियल एड्रेस हो, सबै कुरा चाहिँ उसले लेख्नुपर्ने हुन्छ। यसरी चाहिँ अडिट रिपोर्टमा चाहिँ यी 10 कुराहरू चाहिँ अनिवार्य रूपमा हुनुपर्ने जरुरी हुँदो रहेछ। अब हामी टाइप्स अफ अडिट रिपोर्टको बारेमा हेरौँ। अडिट रिपोर्ट कति प्रकार र के कस्ता हुन्छन् त भनेर हेरौँ। फर्स्ट नम्बरमा स्ट्याट्युटरी रिपोर्ट। स्ट्याट्युटरी रिपोर्ट भन्ने बित्तिकै, स्ट्याट्युटरी अडिट रिपोर्ट भन्ने बित्तिकै त्यस्तो अडिट रिपोर्ट जुन चाहिँ गभर्मेन्ट एजेन्सीले बनाएको हुन्छ त्यसलाई चाहिँ स्ट्याट्युटरी अडिट रिपोर्ट भनेर भन्दो रहेछ होइन।
गभर्नमेन्ट एजेन्सीले जुन चाहिँ रिक्वायरमेन्ट राखेको छ त्यो रिक्वायरमेन्टलाई मिट गर्छ भने त्यस्तोलाई चाहिँ के भन्छ त स्ट्याट्युटरी अडिट रिपोर्ट भनेर भन्छ हैन। यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यस्ता अडिट रिपोर्टहरू चाहिँ मेनली ब्याङ्क, इन्सुरेन्स कम्पनी, ब्रोकरेज फर्म हैन, त्यस्तै गरेर यस्ता खाले फाइनेन्सियल अर्गनाइजेसनहरूले चाहिँ के गर्छन् त भन्दाखेरि स्ट्याट्युटरी अडिट कन्डक्ट गर्छन् र त्यसको रिपोर्टलाई चाहिँ के भन्छ त स्ट्याट्युटरी अडिट रिपोर्ट भनेर भन्दो रहेछ। अनि यसमा चाहिँ कम्पनी एक्टको अनुसार चाहिँ यो गर्नै पर्ने भन्ने हुन्छ र त्यस्तै गरेर एजिएमले चाहिँ के भने हुन्छ त भन्दाखेरि चाहिँ यो स्ट्याट्युटरी अडिट रिपोर्ट चाहिँ गराउनु पर्छ र अथवा गभर्नमेन्ट एजेन्सीले चाहिँ के भने हुन्छ अनिवार्य रूपमा यो फलाना अर्गनाइजेसनले चाहिँ स्ट्याट्युटरी अडिट गर्नै पर्छ भनेर भने हुन्छ। त्यो आधारमा चाहिँ स्ट्याट्युटरी अडिट हुँदो रहेछ र त्यसको रिपोर्टलाई चाहिँ स्ट्याट्युटरी अडिट रिपोर्ट भनेर भन्दो रहेछ हैन। त्यस्तै गरेर स्ट्याट्युटरी अडिट रिपोर्टलाई चाहिँ मेनली एजिएमहरुमा चाहिँ प्रेजेन्ट गर्ने काम पनि हुँदो रहेछ है। स्ट्याट्युटरी अडिट रिपोर्टलाई चाहिँ एजिएमहरुमा प्रेजेन्ट गरिदो रहेछ यसको अडिट रिपोर्टलाई भनेर भन्छ। त्यस्तै गरेर अर्को सेकेन्ड नम्बरमा छ क्लियर अर अनक्वालिफाइड अर जेनरल रिपोर्ट भनेर भन्छ। क्लियर अर अनक्वालिफाइड अर जेनरल रिपोर्ट त्यस्तो अडिट रिपोर्ट जुन चाहिँ त्यसमा चाहिँ कुनै पनि खामी भेटिँदैन अथवा त्यस्तो अडिट रिपोर्ट अडिटरले अडिट गर्यो तर त्यो अडिट गर्दाखेरि अडिट रिपोर्टमा कुनै पनि त्यस्तो खाले इररहरू अथवा कुनै पनि कमी कमजोरी भेटेन भने त्यसमा चाहिँ एकदम क्लियर हैन यो अर्गनाइजेसनको फाइनेन्शियल स्टेटमेन्टहरू चाहिँ एकदम क्लियर रहेछ, यसले चाहिँ एकदम ट्रु एन्ड फेयर भ्यू दिँदो रहेछ हैन, यसमा चाहिँ केही कमी कमजोरी रहन्छ भनेर भन्यो भने चाहिँ त्यसलाई चाहिँ क्लियर अथवा अनक्वालिफाइड अर जेनरल रिपोर्ट भनेर भन्दो रहेछ। त्यस्तो अडिट रिपोर्ट जसले चाहिँ ग्यापहरू टोटल्ली जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपलहरू सबै फलो गरेको छ। त्यस्तै गरेर स्ट्याट्युटरी रिक्वायरमेन्ट र रेगुलेसन्स रुल्सहरू सबै फलो गरेको छ। त्यस्तै गरेर सबै कुराहरू चाहिँ राम्रोसँग प्रपरली प्रेजेन्टेसन गरेको छ हैन। फाइनेन्शियल स्टेटमेन्ट इन्फर्मेसनहरू पनि राम्रोसँग दिएको छ। त्यस्तै गरेर चेन्जेस इन एकाउन्टिङ प्रिन्सिपल, त्यस्तै गरेर मेथड अफ एकाउन्टिङ प्रिन्सिपलहरू टोटल्ली राम्रोसँग डिफाइन गरेको छ र फलो गरेको छ र यसमा चाहिँ कुनै पनि कमी कमजोरी छैन भने चाहिँ त्यसलाई चाहिँ क्लियर अर अनक्वालिफाइड अर जेनरल रिपोर्ट भनेर भन्दो रहेछ। त्यस्तै गरेर क्वालिफाइड रिपोर्ट भनेको चाहिँ के हो त भन्दाखेरि सबै कुराहरू त ठिकै छ तर केही कुराहरूमा चाहिँ अलिकति कमी कमजोरी छ है भनेर भन्यो भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ त क्वालिफाइड रिपोर्ट भनेर भनिन्छ हैन। 95% कुराहरू चाहिँ ठिक छ, फेयर छ, मिसरिप्रेजेन्टेसन पनि छैन तर 5% कुराहरू चाहिँ अलिकति डाउटफुल छ है, यसमा चाहिँ अलिक इरर छ, अलिक काम गरेको मिलेको छैन, यसमा चाहिँ रुल्स एन्ड रेगुलेसन ब्रेक भएको छ भनेर भन्यो भने चाहिँ त्यो बेला चाहिँ के हुन्छ त भन्दाखेरि त्यस्ता रिपोर्टहरूलाई चाहिँ क्वालिफाइड रिपोर्ट भनेर भन्दो रहेछ। त्यस्तै गरेर फोर्थ नम्बरमा छ हाम्रो एडभर्स अर नेगेटिभ रिपोर्ट भनेर भन्छ। त्यस्ता रिपोर्टहरू जसमा चाहिँ के हुन्छ त भन्दाखेरि अधिकांश कुराहरू चाहिँ मिस अथवा अनफेयर छ अथवा रिपोर्ट अलि राम्रो छैन, त्यस्तै गरेर फाइनेन्शियल स्टेटमेन्टहरू पनि ट्रु एन्ड फेयर भ्यू छैन, त्यस्तै गरेर धेरै खाली कमी कमजोरी छ त्यस्तो रिपोर्टहरूमा भने त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि एडभर्स अर नेगेटिभ रिपोर्ट भनेर भनिन्छ। जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि अर्गनाइजेसनको फाइनेन्शियल पोजिसनहरू चाहिँ नराम्रो देखिने अथवा फाइनेन्शियल स्ट्याटसहरू नराम्रो देखिने, मिसरिप्रेजेन्टेसन भएको, रुल्स एन्ड रेगुलेसन अलिक फलो नभएको हैन, गभर्नमेन्टले एप्लाई गरेको रुल्स रेगुलेसनलाई अलिक फलो नगरेको अथवा ग्यापहरू नमानेको, जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपलहरू अलि ब्रिच गरेको अथवा ब्रेक गरेको त्यस्तो देखियो भने चाहिँ त्यसलाई चाहिँ एडभर्स अर नेगेटिभ अडिट रिपोर्ट भनेर भन्दो रहेछ। त्यस्तै गरेर ट्याक्स अडिट रिपोर्ट भनेर भन्छ। एउटा ट्याक्स अडिट रिपोर्ट भनेको चाहिँ के हो त भन्दाखेरि ट्याक्स एजेन्सीहरूले हैन, त्यस्तै गरेर जसले चाहिँ ट्याक्स कलेक्टिङ एजेन्सीहरूले यदि तपाईले तिरेको ट्याक्समा चाहिँ डाउट लायो अथवा तपाईले तिरेको ट्याक्स चाहिँ ठिक छैन है, यसले चाहिँ ट्याक्स छली गरेको छ है जस्तो लाग्यो हैन, यसले यसको आम्दानी यो भन्दा बढी होला तर यसले ट्याक्स छली गर्नको लागि आम्दानी कम देखायो र हामीलाई ट्याक्स पनि कम तिर्यो जस्तो लाग्यो अथवा उनीहरूलाई केही तपाईमाथि चाहिँ अलिकति डाउट लायो भने त्यस्तो अर्गनाइजेसनको चाहिँ के गर्छ त उनीहरूले ट्याक्स अडिट गर्दो रहेछ र त्यस्तो अडिट रिपोर्टलाई चाहिँ के भन्छ त भन्दाखेरि ट्याक्स अडिट रिपोर्ट भनेर भनिन्छ। यसरी चाहिँ हाम्रो यस्ता प्रकारले 5 प्रकारका अडिट रिपोर्टहरू रहेछन्, हामीले यसरी बुझ्न सक्छौं। यस प्रकारले हाम्रो चाहिँ अब यो च्याप्टर नम्बर 28 पनि यही सिद्धिन्छ। यति कुराहरू बुझ्यो भने हामीलाई च्याप्टर नम्बर 28 लगभग सबै कम्प्लिट भएको छ हाम्रो र च्याप्टर नम्बर 28 पछि हामी अब च्याप्टर नम्बर 29 पनि गर्नेछौँ। यसको बारेमा चाहिँ हाम्रो एकदम सिम्पल च्याप्टर छ, यो अडिटिङ स्ट्यान्डर्डको बारेमा छ। यो च्याप्टर हामी अब नेक्स्ट भिडियोमा पढ्नेछौँ। तबसम्मको लागि चाहिँ हाम्रो यो एबीके क्लासेसलाई यसरी नै माया गरिदिनु होला र कृपया यो च्यानललाई युट्युब च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। तबसम्मको लागि म आज्ञा चाहन्छु। धन्यवाद।